नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु चिली चिकन। एकदमै रेस्टुरेन्ट स्टाइलको यो चिली चिकन एकदमै मिठो हुन्छ, बनाएर ट्राई गर्नु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु अनि यो भिडियोलाई लाइक गर्नु र शेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। र त सुरु गरौँ अब यो चिली चिकन बनाउनलाई। यहाँनिर मैले दुईटा चिकन ब्रेस्टलाई यसरी क्युबमा काटेर राखेको छु। तपाईले चिकन थाई पनि लिन सक्नुहुन्छ र यसरी क्युब काटेर राख्ने। पहिला ठुलो चम्चीको 1 चम्ची जिन्जर गार्लिक पेस्ट राख्ने, सानो चम्चीको 1 चम्ची मरिचको धुलो, सानो चम्चीको आधा चम्ची धुलो खोर्सानी, नुन स्वाद अनुसार, एउटा अन्डा, ठुलो चम्चीको 4 चम्ची कर्न फ्लावर, सानो चम्चीको आधा चम्ची तेल। अब यी सबै सामग्रीहरू राखिसकेपछि राम्रोसँगले मिक्स गरिदिने। अब सबै सामग्रीहरू मजाले यसरी मिक्स गरिसकेपछि यसलाई आधा घण्टाको लागि म्यारिनेट हुनको लागि छोपेर राख्ने। र चिकन म्यारिनेट भइसकेको छ। अब यसलाई फ्राई गर्नको लागि मैले रेडी राखेको छु। अब अरु सामग्रीहरू पनि हेरिहालौँ। यहाँनिर मैले एउटा ठुलो क्याप्सिकमलाई यसरी काटेर राखेको छु। त्यसै गरेर एउटा सानो अदुवा र दुईटा लसुनलाई मसिनो चप गरेर राखेको छु। सानो एउटा प्याजलाई यसरी काटेर एक एकवटा गरेर निकालेर राख्ने। रातो खोर्सानी दुईटा लिएको छु, तपाईहरुले हरियो पनि लिन सक्नुहुन्छ। प्याजको साग गार्निशको लागि सस पनि बनाइहालौँ। र यसको लागि चाहिँ मैले यहाँनिर 1 कप पानी यो बोलमा राखेको छु र 2 चम्ची चाहिँ म यहाँनिर टमेटो पेस्ट राख्दै छु। तपाईहरुले यसमा केचप पनि युज गर्न सक्नुहुन्छ। दुई चम्ची स्वीट चिली पेस्ट राख्दै छु। तपाईहरुले नर्मल चिली पेस्ट पनि युज गर्न सक्नुहुन्छ। ठुलो चम्चीको 1 चम्ची डार्क सोया सस, फेरि पनि नुन स्वाद अनुसार राख्ने अलिकति, र यो अघि हालेको चाहिँ बिर्सन हुँदैन। र ठुलो चम्चीको 1 चम्ची कर्न फ्लावर पनि राख्ने। र अब यी सबै सामग्रीहरूलाई मजाले चम्चीले मिक्स गर्ने। र कर्न फ्लावर राख्दाखेरि पानी जहिले पनि रुम टेम्परेचरको युज गर्नुपर्छ, तातो पानी युज गर्नु हुँदैन। सस पनि रेडी छ। अब चिकनलाई फ्राई गर्नपट्टि लागौँ। यहाँनिर मैले एउटा कराईमा तेल अघि नै तताइसकेको छु र तेल चाहिँ मिडियम हिटमा तताउने र यसरी एक एकवटा यो चिकनलाई राख्ने। र जतिसम्म कराईमा राख्नु सक्नुहुन्छ चिकनहरू राखिसकेपछि टाइममा यसलाई चलाउँदै फ्राई गर्नुपर्छ। र उब्रेको चिकनलाई फेरि सेकेन्ड टाइममा फ्राई गर्न सक्नुहुन्छ। र यो चिकनलाई यतिको गोल्डन कलरको हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। र चिकनलाई एकदमै हाई हिटमा फ्राई गर्नु हुँदैन, भित्र मासु पनि मजाले पाक्न दिनुपर्छ। र मेरो यो पर्फेक्ट पाकिसकेको छ र कलर पनि एकदमै राम्रो आएको छ। र यसलाई म एउटा पेपर टावलमा निकालेर साइडमा राख्दै छु। अब प्यानलाई एकदमै हाई हिटमा तताउने र अघि फ्राई गर्दा उब्रेकै तेलबाट 3 चम्ची तेल म यहाँ राखेर यो अदुवा लसुनलाई म एकछिन पकाउँछु। र अब मैले यसमा प्याज राखेँ र प्याज सँगसँगै म यो खोर्सानीलाई पनि राख्दैछु र खोर्सानी सँगसँगै क्याप्सिकमलाई पनि राख्ने। अब यी सबै सामग्रीहरूलाई 3 मिनट मजाले हाई फ्लेममा भुट्ने। र यो सब्जी 3 मिनट मजाले पाकिसकेको छ। अब यसमा म यो सस राख्दैछु र ससलाई एकछिन मजाले उम्लन दिने। कर्न फ्लावरले एकदमै छिटो ग्रेभी थिक बनाइदिन्छ, त्यही भएर छिटो छिटो चलाएर जब ग्रेभी थिक हुन थाल्छ तब चाहिँ यो फ्राइड गरेको चिकनलाई एड गरौँ। अब चिकन एड गरिसकेपछि यसलाई एकदम मजाले मिक्स गर्ने र यो सस मजाले चिकनमा लाग्न दिने।
अब यति मजाले चलाइसकेपछि सस पनि मजाले चिकनसँग मिक्स भइसकेको छ र ग्यासलाई अफ गरेर अब यो चिली चिकन रेडी छ सर्भ गर्नको लागि। मैले यहाँनिर सर्भिङ प्लेटमा ट्रान्सफर गरेर टेबलमा सर्भ गर्नको लागि निकालिसकेको छु। अब यसमा म अलिकति प्याजको सागलाई माथिबाट राखेर गार्निस गरिरहेको छु र तपाईहरुलाई कस्तो लाग्यो आजको यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् अनि तपाईहरुको साथीहरुसँग फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।